मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बसिदिनुहोस्, म कार्यसूची अगाडि बढाउन चाहन्छु। मान्यहरू बस्नुहोस्। मान्यहरू मैले बसेकै बुझौँ अब। अनि बस्नु भने समय उपलब्ध गर्छु, बस्नुहोस्। उठेको बेलामा त समय दिन सकिँदैन भन्ने सरी सर। मान्य सदस्यहरू, म अब कार्यसूची अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बसिदिनुहोस्। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आफ्नो ठाउँमा बसिदिनु भयो भने संसदले सर्वजता कायम हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्यको नारा एउटा नारा सही छ, संसदले सर्वजता कायम गर। त्यसको निमित्त मान्य सदस्यहरू बसिदिनुपर्छ र छलफलमा भाग लिन वातावरण बन्नुपर्छ। मान्य
मान्य सदस्यहरू, केही दिनदेखि सदनको कारवाही अवरुद्ध रहेकोले जनताका विविध समसामयिक विषयहरू यहाँ प्रस्तुत हुन पाएका छैनन्। मान्यसले म अनुरोध गर्न चाहन्छु, सदन सुचारू गरौँ, सबैले आफ्नो भनाइ राख्न पाउनु हुनेछ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, संसदै सर्वोच्च कायम गर्नको लागि अवरोध हट्नुपर्छ मान्य सदस्यहरू, र छलफल हुनुपर्छ। सदनलाई छलफलको वातावरण बनाउन मान्यसहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, अवरोध हटाउनुहोस्।
मानिस सदस्यहरू अब धेरै थाक्नुभयो होला मानिसहरू, अब आफ्नो आसनमा बसिदिनुहोस् मानिसहरू। मानिस सदस्यहरू, मानिसहरूले उठाएको विषयमा सदन सरकारको गम्भीर ध्यानाकर्षण गएकै छ, गएको छ। मानिस सदस्यहरू, सदनको कार्यसूचीमा प्रश्नोत्तर लगायतका विविध सम्बन्धी विषयहरू महत्त्वपूर्ण कार्यक्रम रहेका छन्। मानिसहरूले आसन गर्न सदनको कार्यवाही अगाडि बढाउन मद्दत गर्नुहोस् भन्न म विशेष आग्रह गर्न चाहन्छु। मानिसहरू, छलफलबाटै समस्याको समाधान निकाल्नुपर्छ। संसद अवरुद्ध भयो भने छलफल अवरुद्ध हुन्छ। मानिसहरूले अवरुद्ध बन्द गरिदिनुहोस्, छलफलको वातावरण बनाउनुहोस् र म विशेष अनुरोध गर्न चाहन्छु, मानिसहरू आफ्नो आसन ग्रहण गरिदिनुहोस्। मानिस सदस्यहरू, संसदीय सर्वोच्चता भनेको संसदभित्र छलफलको वातावरण बनाउने हो। संसदमा अवरोध हुँदैन मानिस सदस्यहरू, संसद अवरोध भएपछि छलफल हुँदैन, छलफल नभएपछि सर्वोच्चता कायम हुँदैन। त्यसकारणले संसदीय सर्वोच्चता कायम गर्नको लागि मानिस सदस्यहरूले अवरोध हटाइदिनु पर्यो। अवरोध हटाउने बित्तिकै सबै विषयमा मानिसहरूले उठाउनु भएको विषय लगायत सम्पूर्ण विषयमा छलफल हुन्छ र छलफलबाट एउटा निकास निस्किन्छ। त्यही संसदीय सर्वोच्चता हो मानिस सदस्यहरू। म मानिस सदस्यहरूलाई अवरोध हटाएर आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
मान्य सदस्यहरू धेरै मान्य सदस्य बोल्न पाउनु भएको छैन, के उहाँहरूको अधिकार हनन भएन यसले? मान्य सदस्य, म फेरि एकपटक यहाँलाई अनुरोध गर्न चाहन्छु, अवरोधको कारण धेरै मान्य सदस्य आफ्नो विचार अभिव्यक्त राख्न सक्नु भएको छैन, यो उहाँहरूको अधिकारको हनन हो। मैले यो विषयमा मान्य सदस्यले बुझ्नुभएकै छ, त्यसकारण मान्य सदस्यलाई अवरोध हटाउन फेरि पनि अनुरोध गर्न चाहन्छु, आफ्नो आसन ग्रहण गरिदिनुहोस् र छलफलको वातावरण बनाउनुहोस्।
मानिसहरू अब थाक्नुभयो जस्तो छ, मानिसहरू आफ्नो आफ्नो आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्यहरू, धेरै दिनदेखि अवरुद्ध संसद सदनको कतिपय कारवाहीहरू महत्त्वपूर्ण एजेन्डाहरूले प्रवेश पाउन सकेका छैनन्। म मान्य सदस्यहरूलाई
आफ्नो सिटमा आसन गर्दिन र छलफलको वातावरण सुरु गर्न अनुरोध गर्दछु। माननीय सदस्यहरू, मैले भनिसकेँ संसदीय सर्वोच्चता कायम गर्नको लागि बाँकी माननीय सदस्य बोल्ने अवसर प्राप्त हुनुपर्छ। म अन्य कति बहुत धेरै माननीय सदस्य बोल्न पाउनु भएको छैन, संसदमा धेरै एजेन्डाहरूले प्रवेश पाउन सकेका छैनन्, त्यस कारण माननीय सदस्यहरूलाई आफ्नो सिटमा बस्दिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, धेरै दिनदेखि अवरुद्ध संसदीय सदनको कतिपय महत्त्वपूर्ण एजेन्डा लगायत मान्य सदस्यको महत्त्वपूर्ण भनाइहरू सदन समक्ष प्रस्तुत हुन सकेका छैनन्। तसर्थ मान्य सदस्यले यो यथार्थलाई मनन गर्दै आगामी बैठकमा सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तसर्थ अब अर्को बैठक 2076 साल साउन 15 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।